हिजो को कैमेरा में फोटो खींचना को निम्ति सब एक ठाव जमा ये होना हम छपट छि छत भत्के साथी हम साथी मत स्कूल का छत में नटे इसलिए देखा कि यह बिकुआ खोला में नेकपा एमाले को विकल्प छैन इसलिए चुनाव जीती सकते जेठ 31 गते नै जित्ने वाला थियो फेरि के षड्यन्त्र गरेर असार 9 गते पुगेको छ तपाई जुन दिन चुनाव गर्नुस् मिकुवा खोलामा नेकपा एमालेले 100% एउटा सदस्य पनि अरु कसैले जित्ने वाला छैन त्यो नेकपा एमालेले मात्रै जित्छ मिकुवा खोला नेकपा एमालेको बलियो किल्ला हो नेकपा एमालेको लाल किल्ला र हामीले दिएका उम्मेदवारहरू त्यति योग्य र सक्षम हुनुहुन्छ यो कुनै घमण्ड होइन आज 283 वटा गाउँपालिका नगरपालिकाका चुनावका परिणामहरू तपाईहरुले सुन्नु भएको छ नगरपालिकामा 92 वटा नगरपालिकामा भएको चुनावमा नेकपा एमालेले 55 वटा नगरपालिकामा चुनाव जितेको छ अरु केही कांग्रेस र माओवादीका साथीहरुले केही ठाउँमा जिते हामीले 186 वटा गाउँपालिकाको चुनावमा बहुमत गाउँपालिकाको चुनाव जितेर आएका छौं त्यो चुनाव सम्पन्न गरेर पहिलो चरणको चुनाव सम्पन्न गरेर नेकपा एमालेको विजय उत्सव मनाएर फेरि प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरुको चुनावमा सहयोग गर्नको निम्ति आज हामी तपाईहरु समक्ष आएका छौं एमाले किन जित्छ यो जाली पार्टी होइन यो फटा पार्टी होइन यो भन्ने एउटा गर्नेहरुको पार्टी होइन जित्तेन भनेर कागज पनि मतपत्र पनि चपाएर भाग्ने पार्टी एमाले होइन यो एमाले पार्टी इमानदारहरुको पार्टी हो एमाले पार्टी जे भन्छ त्यो गरिरहेका छ हामीले के गर्यौ विगत देखि साथीहरुले बताइसक्नु भयो यहाँ आज हामीले थुप्रै वृद्ध आमा बुवाहरुलाई सम्मान गर्यौ कुनै बेला भन्थे कांग्रेसहरुले ए कम्युनिस्ट को शासन आयो भने त 60 वर्ष पछि त गोली ठोकिन्छन् कम्युनिस्टहरुले बात नै दिदैन त्यही भने हैन धेरै बुढापाका आमा बुवाहरुलाई थाहा छ जब एमालेको सरकार बन्यो हामीले गोली ठोकेर मार्ने हैन औषधि उपचार सिताबोल किन्नका निम्ति तातो पानी खानका निम्ति कमसे कम पनि 100 रुपैयाँ दिनुपर्छ भनेर वृद्ध भत्ता मनमोहन अधिकारीको पालामा हामीले दिउँ आज त्यो 2000 भएको छ एमालेलाई जिताउनुहोस् एमालेको केन्द्रीय सरकार बनेपछि हामी ज्येष्ठ नागरिक वृद्ध भत्ता 5000 बनाउँदैछौँ एमालेको त्यो घोषणा हो हामीले त्यो गर्छौँ किनभने ज्येष्ठ नागरिकहरू भनेका वृद्ध वृद्धहरू भनेका यो देशका शान हुन् सम्मान हुन् उनीहरूले आफ्नो जमानीमा पसिना खर्चेका छन् आफ्नो परिश्रम दिएका छन् यो मुलुक बनाउनका लागि त्यसकारण नेकपा एमालेले त्यसको सम्मान वृद्धहरूलाई सम्मान गर्छ त्यस्तै एकल महिलाहरू जसका श्रीमानहरू बिते उनीहरूले कसरी जिन्दगी बिताउने हो एमालेको सरकारले एकल महिलाहरूको निम्ति पनि सम्मानको कार्यक्रम अगाडि बढायो दलित महिलाहरूको निम्ति सम्मानको कार्यक्रम अगाडि बढायो दलित अल्पसंख्यक जनजाति पिछडिएको क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षासम्म पढ्नको निम्ति आज छात्रवृत्ति दिलाइएको छ त्यो नेकपा एमालेले गरेको हो आज कसले बाटो ल्याउँछ कसले पुल ल्याउँछ भाषण गरेर बाटो आउने भाषण गरेर पुल आउने होइन त हाम्रो जम्मर गोज मान्यजी आउनुहुन्छ नेकपा एमालेको एउटा विकासे मान्य पवाले काठमाडौँमा नाम चलाउनु भएको उहाँ बाटो बनाउन कुद्नु भएको छ पुल बनाउन कुद्नु भएको छ स्कुल बनाउन कुद्नु भएको छ दोभानको पुल बनाउँदै बनाउँदै बगायो उहाँ कति दिन सुत्नु भएन फेरि ठेक्दार खोजेर ल्याउनु हो फेरि बनाउन लगाउँदै हुनुहुन्छ हान्द्रुमा पुल शिलान्यास गर्न लाग्नु भएको थियो निर्वाचनको कार्यक्रमले त्यो सम्पन्न भएन अब तुरुन्तै त्यो हुँदैछ आज हाम्रो गाउँघरमा ट्याक्टर कुदिराखेको छ बाटो कच्ची भए पनि डोजरले बाटो खनेको छ तापकाजुङका गाउँ गाउँका कानला कानला खनेर आज बाटो जाँदैछ यो कसले गरेको हो काङ्ग्रेसले गरेको हो माओवादीले गर्यो होइन हामीले नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन अभियान चलायौँ
प्रत्येक गाविसलाई हामीले 3 लाख रुपैयाँ दियौ पछि प्रत्येक गाविसलाई 20 देखि 50 लाख रुपैयाँसम्म दियौ अब नेकपा एमालेको सरकार हामी बनाउँछौं र प्रत्येक गाउँपालिकालाई कमसे कम पनि विकास निर्माण गर्नकी 20 करोड अनुदान दिने कार्यक्रम नेकपा एमालेले गर्छ रामकुमार शाहजी कमेट तपाईं यो गाउँपालिका चलाउनुस् पैसाको कुनै खाँचो हुँदैन केन्द्रमा एमालेको प्रधानमन्त्री बन्छ तपाईलाई गाउँपालिका चलाउनको लागि हामी 1.20 करोड रुपैयाँ दिन्छौं प्रत्येक गाउँपालिकालाई दिन्छौं जनताको हितमा काम गर्नुस् पैसाको कुनै खाँचो छैन यो देशमा त्यो नेकपा एमालेले गर्छ आज धेरै युवा साथीहरु मैले यहाँ देखेको छु मलाई खुशी लागेछ जम्मै 40 लाख नेपाली युवा आज वैदेशिक रोजगारमा छन् मलेसियामा छन् खाडीमा छन् कतारमा छन् साउदी अरबमा छन् पसिना बगाएका छन् दुई छाक खानको लागि आफ्नो घर परिवारका मान्छेलाई अलिकति राम्रो लुगा लगाइदिनका निम्ति आफ्नो बालबच्चालाई राम्रो शिक्षा दीक्षा दिनका निम्ति त्यो गरेका छन् देशभित्र किन रोजगारी पाएन देशभित्र किन काम पाएन आज कतिपयले भन्छन् ए सबै पार्टी यस्तै हुन् यो पनि फटा त्यो पनि फटा त्यो हुन सक्दैन म तपाईलाई भन्न चाहन्छु 46 सालमा बहुदल आएपछि आजसम्म नेपाली कांग्रेसले 15.5 वर्ष सरकारको नेतृत्व गर्यो गिरिजा प्रसाद कृष्ण प्रसाद भट्टराई त्यसपछि सेवा देउवा सुशील कोइराला लगायतले गर्दा 15.5 वर्ष सरकारको नेतृत्व गर्नुभयो नेकपा एमालेले जम्मा 3 वर्ष 8 महिना सरकार चलायो माओवादीले पनि 3 वर्ष 6 महिना मात्र सरकार चलायो कुनै पार्टी 15 वर्ष देशमा सरकार चलाएको छ कुनै पार्टी जम्मा 3 वर्ष सरकार चलायो हामीले 3 वर्षमा के गर्यो वृद्ध भत्ता बढायो हामीले के गर्यो आफ्नो गाउँ आफै बनाउ भन्यो हामीले के गर्यो मजले बिजुली निकाल्ने हाइड्रो पावर प्रोजेक्टहरू चलाउनु पर्छ भन्यो हामीले के गर्यो युवाहरूलाई देशभित्र रोजगारी दिने कुरा गर्यो कांग्रेसका साथीले के गर्यो भएका उद्योग धन्दा बेचेर खाए तपाईँले सुन्नुभएको थियो नि जनकपुर चोट कारखाना आज छैन त्यो सरकारी कारखाना थियो कांग्रेसहरू सरकारमा आएपछि त्यो बेचेर खाए बासबारी छाला जुत्ता कारखाना थियो नेपालमा जुत्ताहरूको उत्पादन हुन्थ्यो जुत्ता उत्पादन मात्र होइन त्यसले हजारौं मानिसहरूलाई रोजगारी समेत दिएको थियो काम पनि दिएको थियो आज त्यो कारखाना छैन भुइकुटी कागज कारखाना थियो नेपालमै लेख्ने पढ्ने कागजहरूको उत्पादन हुन्थ्यो आज त्यो कारखाना छैन कांग्रेसले बेचेर खायो बुटवलमा धागो उद्योग थियो कपडा उद्योग थियो आज हामी सबै विदेशी कपडा लगाएका छौँ हाम्रो देशभित्रका स्वदेशी कपडा उद्योगहरू धागो उद्योगहरू सबै बेचेर खाइयो सिमेन्ट फ्याक्ट्रीहरू बेचेर खाइयो लगायतका धेरै धेरै फ्याक्ट्रीहरू बेचेर खाइयो जसको कारणले आज 40 लाख भन्दा बढी नेपाली युवा विदेशमा काम गर्दैछ अब कांग्रेसलाई सोध्नु पर्यो फेरि तपाईँलाई बहुमत फेरि तपाईँलाई सरकार किन चाहियो के बेचेर खानु पर्ने छ अब कांग्रेसलाई के बेचेर खानु पर्ने छ यो सरकार चाहियो त्यसैले हामी भन्न चाहन्छौँ नेकपा एमालेको तर्फबाट कमेट केपी ओली नेतृत्वमा सरकार चलाउँदा हामीले युवाहरूलाई एउटा विशेष कार्यक्रम अगाडि ल्याएका छौँ म भुकुवा खोलाका ताप्लेजुङका युवा साथीहरूलाई पनि भन्न चाहन्छु तपाईँ काम गर्न चाहनुहुन्छ देशमा तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ तपाईँ रोजगार सृजना गर्न चाहनुहुन्छ यदि तपाईँ पढ्नु भएको छ भने तपाईँले काम पाउनु भएको छैन भने नेकपा एमालेको सरकारले शैक्षिक लोनको व्यवस्था गरेको छ त्यो भनेको के हो यदि तपाईँ एमए पास गर्नुभएको छ कुनै जागिर पाउनु भएको छैन भने तपाईँको सर्टिफिकेट ब्याङ्कमा धितो राख्नुहोस् सरकार जमानी बस्छ निर्व्याजी तपाईँ 10 लाख रुपियाँ लिनुहोस् र तपाईँ भेडा पाल्न जानुहुन्छ कि बाख्रा पाल्न जानुहुन्छ कि कृषि फर्म चलाउनुहुन्छ कि कुनै पसल गर्नुहुन्छ कि कुनै व्यवसाय गर्नुहुन्छ पैसा लिएर तपाईँ व्यवसाय गर्नुहुन्छ तपाईँलाई ब्याज लाग्दैन तर तपाईँले सामान तिर्नु पर्छ देशभित्र युवाहरूलाई रोजगारीको व्यवस्था गर्नको निम्ति नेकपा एमालेले यो प्रबन्ध गरेको छ म युवा साथीहरू भन्न चाहन्छु अब चोकमा बसेर क्यारम बोर्ड खेलेर समय बिताएर तास खेलेर अब जिन्दगी चल्दैन देश बन्दैन त्यसरी हामीले काम गर्नुपर्छ काम नगरिकन कुनै पनि मुनि बनेको छैन चाहे तपाईँ अमेरिका भन्नुहोस् चाहे जापान भन्नुहोस् चाहे चीन भन्नुहोस्
कुनै पनि मुलुकको काम नगरेर बनेको होइन। त्यसैले नेकपा एमाले सम्पूर्ण युवा साथीलाई कामको ग्यारेन्टी गर्ने दिशातिर लाँदैछ। तपाईँको शैक्षिक प्रमाणपत्र ब्याङ्कमा भित्र राख्नुहोस्, पैसा लिनुहोस्, व्यवसाय गर्नुहोस्, तिनजनालाई तपाईँले काम पनि दिनुहुन्छ, भएका मानिसहरूलाई राम्रोसित पाल्नु पनि हुन्छ, कमसेकम पनि हाम्रो युवाहरू बिग्रिने दिशातिर जाँदै हुँदैन। हो, हामीले त्यो खालको कार्यक्रमहरू हेरेका छौँ। नेकपा एमाले सडकका पूर्वाधारको विकासको कुरा ल्याएको छ। ताप्लेजुङ जिल्ला धेरै हिसाबले प्रख्यात जिल्ला हो, यहाँ पर्यटकको धेरै सम्भावना छ। फुङफुङे छाँगादेखि पाथिभरासम्म, मिल्के तिन्जुए जलजलेदेखि अनेक खालका प्राकृतिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू यहाँ छन्। अनेक जातिहरूले बसोबास गर्ने ठाउँ हो, यहाँ जनजातिहरू छन्, यहाँ बाहुन क्षेत्री छन्, यहाँ दलित समुदायका मानिसहरू छन्, शेर्पाहरू छन्, तामाङहरू छन्, मगर छन्, गुरुङ छन्, नेवार छन्, अनेक जातिका मानिसहरू यहाँ हामी बसोबास गरेका छौँ। हामी मिलेर बसोबास गर्छौँ, एउटै गाउँमा अनेक जातिका मानिसहरू मिलेर बसेका छन्। तर कतिपय मानिसहरूलाई यो चिन्ता बुझेका छैन, यो देशमा जातीय द्वन्द चलाउने, साम्प्रदायिक द्वन्द चलाउने, हिमाल र पहाड मधेसलाई छुट्याउने अनि जनजाति र अरू जातिका बिचमा लडाई मचाउने यस्ता खालका कुत्सित षड्यन्त्र आज देशमा भइरहेका छन्। म नेकपा एमालेहरू भन्न चाहन्छु, हिजो इतिहासमा के भयो त्यसको खोजिनीति गर्दै गर्दा, हिजो इतिहासमा कुन जाति माथि अन्याय भयो त्यसको पनि हिसाब किताब गर्दै गर्दा, तर अब यो देशमा हामीले जुन संविधान बनाएका छौँ, यो संविधानले यो देशका कुनै पनि जातिहरूलाई अन्याय गर्ने छैन, कुनै दलित समुदायलाई पनि अन्याय गर्ने छैन। आज हेर्नुहोस्, नेकपा एमाले बनाएको कानुनको कारणले प्रत्येक वडामा कमसे कम पनि एकजना महिला प्रतिनिधि आयोग भएको छ, प्रत्येक वडामा कमसे कम पनि एकजना दलित महिलाको प्रतिनिधित्व आएको छ। यो सामान्य कुरा होइन। अब दलित समुदाय हिजोको जस्तो फलाम ठोकेर बस्ने बस्दैन, गाउँपालिकामा सदस्यको रूपमा, गाउँपालिकामा पदाधिकारीको रूपमा त्यसले काम गर्नको निम्ति आएको छ। महिलाहरू डोको बोकेर मात्रै काममा मात्रै जाँदैनन्, मल बोकेर मात्रै खेतमा काम गर्न मात्रै जाँदैनन्, बालबच्चालाई खाना पिना गरेर चाहिँ स्कुल मात्रै पठाउने काममा अब बस्दैनन्। महिलाहरू गाउँपालिकाको उपाध्यक्षको रूपमा आएका छन्, हाम्रो मिना कमेट उपाध्यक्ष हुँदै हुनुहुन्छ। यो उपाध्यक्ष कतिपयले भने यो हेपेको छोडेको पद हो, किन अध्यक्ष नदिएको? तर कतिपय अधिकार यस्तो छन् कि अध्यक्षका भन्दा पनि ज्यादा अधिकार उपाध्यक्षका छन् हाम्रो संविधानमा। उपाध्यक्ष भनेको न्यायाधीश हो, तपाईँले सुन्नुभएको छ सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्छ। अब यो गाउँको न्यायाधीश हाम्रो मिना कमल, गाउँपालिकाको न्यायाधीश मिना कमल, उहाँले मुद्दा छिर्न पाउनुहुन्छ, यहाँका झगडाका मुद्दा छिर्न पाउनुहुन्छ, जग्गा जमिनका मुद्दा छिर्न पाउनुहुन्छ, अनेक मुद्दा उहाँले छिर्न पाउनुहुन्छ। उहाँले छिनेका मुद्दाहरू, उहाँले फैसला गरेका मुद्दाहरू गाउँपालिकाको अध्यक्ष भए पनि रामकुमार कमेटले उल्टाउन पाउनुहुन्न, उहाँसँग त्यो अधिकार हुँदैन। उपाध्यक्षले फैसला गरेपछि त्यो फैसला गरेका मुद्दाहरू जिल्ला अदालतमा पनि तपाईँले पुनरावेदन गर्न पाउनुहुन्न, जिल्ला अदालतले पनि हेर्न पाउँदैन त्यो मुद्दा, एकैचोटि प्रदेशको अदालतमा मात्रै पुनरावेदन लाग्छ। त्यस कारणले हाम्रो मिना केरियर कमेट अब न्यायाधीश हुँदैन, न्यायाधीश हुँदैन, उहाँको हातमा हामीले न्यायाधीशको लट्ठी थमाउँदैछौँ। अब हेर्नु छ मिना कमेटले कसका टाउकामा लट्ठी हान्नुहुन्छ, दण्ड हान्नुहुन्छ, दिउँसो दिउँसो तास खेलेर जाड खाएर बेलुका श्रीमती कुट्ने रोग्ने मान्छेका टाउकामा दण्ड हान्नुहुन्छ। ओहो, दिदी बहिनीहरू खुब खुसी हुनुहुन्छ, यो पीडा छ जस्तो छ है, हामी रोग्ने मान्छेले ख्याल गर्नु, त्यो अधिकार अहिले उपाध्यक्षलाई मिलेको छ, त्योदेखि थुप्रै अधिकारहरू पनि आएका छन्। त्यो नेकपा एमाले बनाएको संविधान नीति नियमका कारणले यी सबै कुराहरू आएका छन्। त्यसैले अब हाम्रो गाउँ, अब हाम्रो ठाउँ नयाँ ढङ्गले अगाडि बढ्छ। 20 वर्षदेखि हामीले हाम्रा जनप्रतिनिधिहरू पाएनौँ, अब तपाईँ हाम्रो घर आँगनमा जनप्रतिनिधिहरू आएका छन्। नेकपा एमालेका जनप्रतिनिधिहरूले कुनैले पनि नचाहिँदो काम गर्दैनन्, कसैले पनि 2 पैसा खाँदैनन्। हाम्रो रामकुमार सावा कमेटीले अघि यहाँ कसम खानुभयो,
यो मिकुवा खोलामा एमालेका जितेका कसैले पनि दुई पैसा हिरामिर गर्दैनन्। यदि एमालेका मानिसहरूले भ्रष्टाचार गरे, एमालेका मानिसहरूले गलत काम गरे, तपाईँहरू सबै जुलुस उठेर जसले गलत काम गर्छ त्यसलाई ठिक लाउनु होला। म यो पनि नेकपा एमालेका तर्फबाट भन्न चाहन्छु, एमालेले भ्रष्टाचार गर्दैन, एमाले नचाहिँदो काम गर्दैन, एमाले मात्रै सिखाएर श्रीमती कुट्दै पनि हिँड्दैन, त्यसैले मिया कमेटका गण्डा एमाले माथि आउँदैन। अरूको पसल होसियार गर्नु होला, त्यो पनि म भन्न चाहन्छु। यस ढङ्गले अब हाम्रो गाउँपालिकामा यी अधिकारहरू हामीले अभ्यास गर्न थाल्दैछौँ, त्यसको निम्ति चुनाव हुँदैछ। मैले अघि पनि भने, नेकपा एमालेलाई पराजित गर्नको निम्ति भयभरका सबै शक्ति हामीले काङ्ग्रेस मिल्यो, माओवादी मिल्यो, राप्रपा मिल्यो, अनेक मिल्यो देशमा, तर कसैले पनि एमालेलाई हल्लाउन सकेन। यो ताप्लेजुङ, यो बिरुवा खोला, यो क्षेत्र नम्बर दुई, यो ताप्लेजुङ त झन् एमालेको खम्बा हो, किल्ला हो। यहाँ कोही पनि मिलेर आए पनि केही हामीलाई घाटा हुनेवाला छैन, किनभने यो एमालेको एउटा लाल किल्ला हो। म कमेडोलाई त्यो भन्न चाहन्छु, आदरणीय जनसङ्घ। त्यसै गरी ताप्लेजुङको एउटा विकासको सपना हामीले बनाएका छौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले यो पोखरिङको तल जुन तम्बर नदी बगिरहेको छ, यो तम्बर नदीको किनारै किनार खोकलिङको भूमि समेत छोएर मिकुवा खोलाको भूमि समेत हुँदै हामी यो बाटो ओलाङचुङ गोला हुँदै तिप्तला पास लाँदैछौँ। यो ट्र्याक खाइरहेको छ धनकुटाको तल मुलगारदेखि माझी टारसम्म, त्योभन्दा अगाडि पनि ट्र्याकहरू खुलिरहेको छ। अर्को दुई चार वर्षपछि हामी गाडी चढेर ओलाङचुङ गोला जान सक्छौँ। त्यो बाटो एमाले खोल्दैछ, त्यसमा हामीले पैसा लगानी गरेका छौँ। त्यस्तै बसन्तपुरबाट गुफा हुँदै सानो हुँदै ताप्लेजुङ जोड्ने मदन भण्डारी राजमार्गमा हामीले पैसा लगानी गरेका छौँ। अर्को दुई वर्षपछि तपाईँ बिर्ता मोडबाट यहाँ आइरहनु पर्दैन, धरानमा हुनुहुन्छ भने तपाईँ बसन्तपुरबाट गाडी चढेर कमसेकम दोबान र ताप्लेजुङ आउन सक्नुहुन्छ। नेकपा एमाले त्यो काम गरिरहेको छ। यहाँका गाउँ गाउँमा जुन बाटोहरू बनाइएको छ, हाम्रो मान्यज्यूको पहलमा यी सबै कुरा भएका छन्। यो तल तम्बर नदी बगिरहेको छ, यो पानी मात्रै बगेको छैन, यो पैसा बगिरहेको छ, पैसा। त्यसैले यसलाई सदुपयोग गर्नको निम्ति तम्बर नदीमा बहुद्देश्य जलविद्युत आयोजनाहरूको विकास गर्नुपर्छ भन्ने नेकपा एमालेको सोच छ। यही तम्बरबाट निकालेको बिजुलीले मात्रै सिङ्गो देशलाई उज्यालो बनाएर पनि हामी बिजुली बेच्न सक्छौँ। यो तम्बर नदीमा निस्केको बिजुलीले मात्रै ताप्लेजुङका मानिसहरू सबै धनी हुन सक्छन्। अब नेकपा एमाले त्यो दिशातिर हाम्रो मुलुकलाई अगाडि बढाउँदैछ। यो ताप्लेजुङ अलैँचीको जिल्ला हो, यहाँ झन्डै वर्षमा 10 अरबभन्दा बढीको अलैँची निकासी हुन्छ। तपाईँहरू अलैँची कृषकहरू पनि हो, तर अलैँचीलाई जब किरा लाग्छ, रोग लाग्छ, त्यसको उपचार भएन, किसानहरू घाटामा गए। अब हामी गाउँपालिका, नगरपालिका, जिल्ला विकास समितिहरू केन्द्रीय सरकार बनाएपछि हामीले अलैँची विकास बोर्ड गठन गऱ्यौँ। अलैँचीको उत्पादन हुने ठाउँमा अलिकति एक्सपोर्टहरू कि तिनीहरूलाई सल्लाह दिनु पऱ्यो, तपाईँको अलैँचीमा यो किरा लाग्यो, यो औषधि हाल्नुहोस्, तपाईँको अलैँचीको दाम यो छ, बजारमा लानुहोस्, तपाईँ यसरी उत्पादन गर्नुहोस्। कृषकहरूलाई त्यो एउटा सहयोग गर्नका लागि, प्राविधिक र अरू वैज्ञानिक सहयोग गर्नका निम्ति नेकपा एमाले त्यो कदम अगाडि बढाउनेछ। र हामीले भनेका छौँ, कृषि उत्पादनमा कृषकहरूको निम्ति मल, बिउ, खाद्यान्न लगायतका अनेक विषयमा कृषकहरूलाई सहुलियत दिने कुरा हामीले गरेका छौँ। यो देश कृषि प्रधान देश हो, जलस्रोत हामी धनी छौँ, प्राकृतिक सम्पदाहरू अनेक छन्, पर्यटकीय सम्भावना छ। त्यसैले यी सबै विषयको भरपूर उपयोग गर्दै हामी नेकपा एमाले यो मुलुकलाई समृद्ध बनाउने हो। आज नेपाल भनेर कसरी चिनिन्छ? विदेशमा काम गर्न पठाउने देश कुन हो? नेपाल। युवाहरूलाई बेच्ने देश कुन हो? नेपाल। आफ्नो दुई छाक खानको निम्ति नेपाली महिलाहरू बेचिने देश कुन हो? नेपाल। अब यो नेपालको परिचय हामी बदल्न चाहन्छौँ। यो दुनियाँमा सबभन्दा धनी स्वाभिमानी मुलुक कुन हो? नेपाल। सबभन्दा पसिना बनाउने, प्रयोग गर्ने को हो? नेपाली।
र दुनियाको अगाडि सगरमाथा जस्तै स्वाभिमानको शिर उठाउने को नेपाल र नेपाली हुन्। किनभने तपाईँलाई थाहा छ हाम्रो विरुद्ध नाकाबन्दी लगाइयो, ग्यास पेट्रोल डिजेल अनेक कुरामा नाकाबन्दी लगाइयो, तर नेपाल झुकेर एमाले झुकेर आज देशको स्वाभिमानलाई हामीले कायम गरेका छौँ, देशको देशभक्तिपूर्ण आन्दोलनलाई हामीले कायम गरेका छौँ। त्यस कारणले म यहाँबाट भन्न चाहन्छु एमालेसँग एउटा गर्विलो इतिहास छ, एमालेसँग एउटा वर्तमान छ र एमालेसँग एउटा सम्भावना बोकेको भविष्य पनि छ। एमालेसँग त्यो नेतृत्वको टिम छ, एमालेसँग विशाल कार्यकर्ताहरूको पङ्क्ति छ। त्यसैले नेकपा एमाले यो देशको सबभन्दा आशा भरोसा योग्य पार्टी हो, कसैले पनि दाबी नगरे हुन्छ। आज हामी त्यस कारण तपाईँहरूसँग भनेका छौँ आदरणीय जनसमुदायहरू, हामी अनेक जाति जनजातिका मानिसहरू, हामी एक अर्काप्रति सम्मान गर्छौँ, अर्काको भाषाप्रति सम्मान गर्छौँ, अर्काको संस्कृतिप्रति सम्मान गर्छौँ। त्यस कारणले मुसलमानहरूको ईदमा हिन्दूहरूले गएर मुसलमानहरूलाई गला लगाएका छन्, ईद मुबारक भन्दैछन्, सलाम वालेकुम भन्छन्। जब दसैँ आउँछ मुसलमानहरू मुस्लिमहरू आएर टिका लगाउँछन्। जब उधौली उधौली हुन्छ हाम्रो पूर्वतिर उधौली उधौली हुन्छ, तर पश्चिममा उधौली उधौली थाहा छैन, तर त्यहाँ पनि उधौली उधौली मनाइन्छ। म सबभन्दा पश्चिम दार्चुला गएको थिएँ, उधौली उधौली बिदा थियो, त्यहाँ उधौली बिदा थियो। मैले सोधेँ उधौली भने के हो, त्यहाँका मानिसलाई थाहा नै छैन, तर पनि उधौली भनेको थियो। कसैको संस्कृतिप्रति कसैको भाषाप्रति कसैले पनि गलत दृष्टिकोण राखेको छैन, यो नेकपा एमालेको नीति हो। हामी सबै भाषाभाषीलाई सम्मान गर्छौँ। अस्ति पहिलो चरणको चुनावमा काठमाडौँको किर्तिपुर नगरपालिकामा वैशाख 28 गते म भाषण गर्न गएको थिएँ। अन्तिम दिनको सभामा किर्तिपुर भनेको नेवारहरूको बसोबास भएको ठाउँ हो, मैले त्यहाँको रमेश महर्जन एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो, मैले उहाँलाई भने यो किर्तिपुर ऐतिहासिक ठाउँ हो, रमेशजी तपाईँ जितेपछि पहिलो लिए किर्तिपुर नगरपालिकाभित्र नेपाली भाषा सँगसँगै नेवारी भाषा पनि चलाउने निर्णय गर्नु होला, किनभने यहाँ नेवार समुदायको सबभन्दा ठुलो बसोबास छ। हो रमेशजीले चुनाव जित्नुभयो किर्तिपुरमा, निर्णय गर्नुभयो, पहिलो निर्णय नै किर्तिपुरमा नेपाली भाषा सँगसँगै नेवारी भाषा पनि कामकाजको भाषा हुने निर्णय गर्नु आज चलियो। म धाम कुमार सारा कमेडीलाई पनि भन्न चाहन्छु, निकुवा खोला लिम्बू समुदायको अत्याधिक बसोबास भएको ठाउँ हो, लिम्बू समुदाय जाति मात्रै होइन, यो एउटा सभ्यता हो, नेपालको पुरानो सभ्यता हो। त्यस कारणले यो मिकुवा खोलामा तपाईँ गाउँपालिकाको अध्यक्ष भएपछि पहिलो निर्णय गर्नुहोला, नेपाली भाषा चलेकै छ, तर यो मिकुवा खोलामा लिम्बू भाषा पनि सिउजङ्गा लिपि पनि सरकारी कामकाजको भाषाको रूपमा यो गाउँपालिकाभित्र चलाउनुहोला। म तपाईँलाई पार्टीको तर्फबाट त्यो निवेदन गर्न चाहन्छु, किनभने एमाले सबै जाति भाषा धर्म संस्कृतिको पक्षमा छ। हामी जनकपुरमा मिथिला भाषा चलाउँछौँ, हामी बिरगंजमा भोजपुरी भाषा चलाउँछौँ, हामी काठमाडौँमा नेवारी भाषा चलाउँछौँ, पूर्वमा राई लिम्बूका भाषाहरू चल्छन्, जहाँ तामाङ शेर्पाहरूको बाहुल्यता छ त्यहाँ उसको भाषाहरू चल्छन्, तर नेपालमा हिन्दी भाषा चल्नु हुँदैन, यो नेकपा एमालेको भनाइ हो। कतिपयले यहाँ हिन्दी भाषा चलाउनु खोजेर संसदमा प्रस्ताव लगेका छन्, लिम्बू भाषा चल्छ किनभने नेपालीहरूको मातृभाषा, राईहरूका भाषा छन् मातृभाषा, शेर्पाहरूको भाषा छ मातृभाषा हो, तराईमा मधेसमा बोलिने मैथिली भोजपुरी अनेक भाषा छन् ती नेपालका मातृभाषा हुन्, तर हिन्दी भाषा नेपालको मातृभाषा होइन। त्यस कारणले हिन्दी भाषालाई एमाले बाँचिन्जेल यो देशको सरकारी कामकाजको भाषा बनाउन दिँदैन, अर्काका भाषालाई हामी बन्न दिँदैन, हाम्रो भाषाहरू भन्छ। त्यस कारणले म आदरणीय जनसमुदाय, हाम्रो एउटा विशिष्ट पहिचान भएको यो मुलुक सांस्कृतिक एकता धार्मिक सहिष्णुता जातीय सत्ता यसबाट अब हामी अगाडि जान सक्छौँ, एकअर्काप्रति सम्मान गर्दै एकअर्काप्रति विश्वास गर्दै हामी अगाडि बढ्नुपर्नेछ। म मिकुवा खोलाका सम्पूर्ण कमरेडहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, आदरणीय जनसमुदायलाई त्यही अनुरोध गर्न चाहन्छु र आउने असार 9 गते हुन त असारको दिन मध्य बर्खाको बेलामा हामी सबै खेतको काममा हुन्छौँ, तर म तपाईँहरूलाई भन्न चाहन्छु
हामी त्यो दिन धान रोप्न जाने यहाँ बैगुनी पार्टीले चुनाव जित्यो भने के भएको हुन्छ? त्यस कारणले धान रोप्ने हो भने 8 गते रोप्नुहोस्, धान रोप्ने भने 10 गते रोप्नुहोस्, 9 गते भोट हाल्न आउनुहोस्। भोट हालेर गइसकेपछि धान रोप्न गए पनि केही फरक पर्दैन, आ भोलि भोट हाल्नु लानी भने हुँदैन। त्यस कारणले मध्य बर्खा भए पनि सबैले घरमा छाता छैन भने छाता पनि जो गर्नु होला, घुम छैन भने घुम पनि जो गर्नु होला, किनभने पानी पर्न सक्छ। ए पानी पऱ्यो भोट हाल्न नजाऊ। रामकुमार सावले कसरी जित्नुहुन्छ? तपाईँले पानी पऱ्यो भोट हाल्न आउनुभयो। हाम्रो केदेमजीले कसरी जित्नुहुन्छ? मिनाजीले तपाईँले पानी पऱ्यो भोट हाल्न आएन भने त्यो हुँदैन। त्यसैले आजदेखि नै छाता, घुम, प्लास्टिक के छ सब व्यवस्था गर्नु होला। हामी यसै भन्न सक्दैनौँ। असार 9 गते पानी पर्छ कि पर्दैन थाहा छैन, परेन भने ठिकै छ, तर पानी परिहाल्यो भने तपाईँले रुचाएको जनप्रतिनिधिलाई जिताउनको निम्ति तपाईँ मतदान केन्द्रमा आउनुपर्नेछ। एमालेको चिन्ह थाहा छँदैछ सबैलाई, भन्ने परेको सूर्य चिन्ह, त्यसमा तपाईँले मतदान गर्नुहुनेछ। र यो निक्का खोलालाई, यो ताप्लेजुङ जिल्लालाई एउटा नमुना गाउँपालिका, नमुना जिल्लाको रूपमा विकास गर्नको निम्ति एमालेका उम्मेदवारहरू विजयका निम्ति हामी सबै एकताबद्ध हुँदै अगाडि बढौँ। म पार्टी केन्द्रीय कमिटीको तर्फबाट यहाँहरू सबैलाई निर्वाचनको विजयको शुभकामना दिँदै तपाईँहरूको अठोट, तपाईँहरूको ऐक्यबद्धता, तपाईँहरूको लगनशीलता, तपाईँहरूको परिश्रमले नेकपा एमाले मार्फत यो मुलुकको समृद्धिको दिशामा हामी सबै अगाडि बढौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद र लाल सलाम गर्छु।